हेलो नमस्ते एभ्रीवन, होप सबैजना सन्चै हुनुहुन्छ होला। वेलकम ब्याक टु अनदर भिडियो। र आजको भिडियो भनेको चाहिँ म कोरोनाको भ्याक्सिन लाउन गइरहेको छु र अब हेरौँ है त लाउन पाइन्छ कि पाइन्न। मैले चाहिँ पहिला काठमाडौँ हुनेमा बैशाखमै लगाएको थिएँ फर्स्ट कोरोना भ्याक्सिन चाहिँ, अनि अब चाहिँ यो चाहिँ सेकेन्ड डोज हो। भेरो सोल चाइनाबाट आएको होला सेकेन्ड डोज। अब धेरै महिना भइसक्यो नि त, बैशाख जेठ असारसम्म भदौ साउन 3 महिना भइसक्यो। साउन लास्ट लास्ट एटलिस्ट भदौ नै भइसक्यो, 4 महिना जति हुँदैसक्यो। अब पाउँछ कि पाउन पहिला त्यहाँ सोधेर यताउता बुझेर अनि बल्ल लगाउनुपर्छ होइन। अनि अहिलेको सन्दर्भको अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ अनि एनइबीको इक्जामको बारेमा होइन, अहिले म पनि एउटा क्लास 12 स्टुडेन्ट हो होइन। अनि अहिले मैले इक्जाम दिन लागेको नि त, अब 31 एज राउन्ड 31 हाम्रो इक्जाम स्टार्ट छ। र यो इक्जामको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले सबैले क्यान्सिल गर्ने भनेको छ नि त, क्यान्सिल। अब ट्विटरमा ट्विटदेखि लिएर सबैमा ट्रेन्डिङ वानमादेखि लिएर हेसट्याग क्यान्सिल एनइबी इक्जाम छ होइन, त्यसको हल्का कुरा गरौँ है त। त्यसको बारेमा अब कुरा गर्नुपर्दाखेरि चाहिँ अब सबै ठुलो ठुलो मान्छेहरू लाइक रवि लामी छानी, विनोद चौधरी, रेखा थापा लगायत सबै मान्छेहरूले नि एकदम त्यसको लागि कुरा गर्नुभएको छ। एनबीको हेडले चाहिँ हल्का कुरा नबुझ्नु भयो कि के हो त्यो चाहिँ अब जान्न सकिन्न होइन। यस्तो अवस्थामा अब यस्तो कोरोनाको बेलामा कोरोना केस पनि दिनकै त्यस्तै 3000 प्लस छ नि त, अनि त्यही कारण चाहिँ अहिले गर्न चाहिँ उचित छैन जस्तो लाग्छ मेरो विचारमा नि। कि चाहिँ अब अनलाइन गर्नु पऱ्यो, कि चाहिँ अब इन्टरनल इभ्यालुएसन, कि चाहिँ सबैलाई अब सबै स्टुडेन्टलाई खोप लगाएर इक्जाम दिन लाउनु पऱ्यो नि त। आज एनबीको डिसिजन पनि हुँदैछ नि त, अनि त्यही कारण अब 11 बजीदेखि मिटिङ बसेको छ। अनि डिसिजनमा अब क्यान्सिल 12 इक्जाम क्यान्सिल हुने कि पोस्टपोन हुने कि के कुरा सबै थाहा हुन्छ, त्यतिखेरसम्म थाहा हुन्छ। र अहिले चाहिँ अब म भ्याक्सिन लाउन जान लगाइरहेको छु, घरबाट निस्किसकेँ, अब बाटोमा गएर भेटौँ है। अहिले चाहिँ म घरबाट निस्केर आइसकेको छु बाटोमा, अब कोरोनाको बेलामा मास्क लगाएर हिँड्नुपर्छ होइन, त्यही हो। अब जाँदैछौँ हामी, अब हामी भन्दा नि म फेरि अब बाटोमा मान्छेहरू नै कस्तो कस्तो फिल हुन्छ होइन। अहिले चाहिँ मैले चाहिँ यो खोपको कार्डहरू बनाइसकेँ होइन, त्यो खोप भयो अनि यो कार्ड पनि बनाउनु पर्दो रहेछ अहिले चाहिँ। अनि लाइनमा बस्छ क्या, लाइन हुन सकिन्छ पछाडिबाट, बस धेरै छ भित्र जाने हो लाइन, हुन सकिन्छ पछाडि पनि छ लाइन, एकदम खोप कार्ड बनाइसक्यो। तर यहाँ डिस्टेन्स मेन्टेन भन्ने कति पनि छैन, बहुत हल्का मात्रै छ, त्यही हो। अब आफ्नो सेफ्टी मेजर गरेर बस्नु पऱ्यो, अब यस्तै हो नेपालमा, त्यही हो। यहाँ चाहिँ एकदम राम्रो काम गरिरहनु भएको छ होइन, फोटो लगाएर पानीहरू यताउता डिस्ट्रिब्युसन होइन। अहिले चाहिँ भटाभट लाइन सरिरहेको छ, पानी पर्न लागिसक्यो फाटाबाट सबैजना, त्यहाँदेखि अब भित्र गएर बसिन्छ। अहिले चाहिँ यहाँ पानी परेको कारण चाहिँ धेरै पानी परिरहेको छ, छातामा बसेर बस्न चाहिँ देख्न सकिन्छ। यहाँ डेन्जर भिड छ, धेरै भिड छ। अब कोरोना भ्याक्सिन लगायो भने यहाँ यस्तो भिड छ मान्छेहरू, यहाँ लगाउनु चाहिँ देख्न सक्नुहुन्छ पछाडितिर छ मान्छे। Thank you.
चाहिँ टक्क अब भ्याक्सिन लगाइयो है माउन्टेन कलेजमा सकिन्छ त्यहाँबाट दिन सकिन्छ सबै यहीँ छ स्कुल अहिले चाहिँ पानी परेर रोकिसकेको छ स्कुल यहीँ देख्न सकिन्छ भ्याक्सिन लगायो अब घरतिर लागिन्छ यहीँ यो खोप लगाएको स्कुलमा अब घरतिर लाग्दै म घर आइसकेको छु आज कोरोनाको भ्याक्सिन लगाइयो त्यही हो दिस इज द इन्ड अफ ब्लग छोटो मिठो ब्लग भनौँ होइन मैले अब भ्याक्सिन लगाएँ त्यही हो दिस इज द इन्ड अफ ब्लग सी नेक्स्ट ब्लग बाई बाई